लगभग 2500 वर्ष अघि शाक्यमुनि गौतम बुद्धले आफूले प्राप्त गरेको ज्ञानलाई प्रवर्धन गर्न सुरु गर्नुभएको यस पवित्र 14 दिनमा हुन गइरहेको यस काक्षेदे थुप्तेन साम्फलिङ नयाँ गुम्बाको समुद्घाटन समारोहका प्रमुख अतिथि वा कार्यक्रमका केन्द्रबिन्दु श्रीमद् साक्यका ब्रह्मपाउन बयालिसौँ महान गतिधारे साक्य गोम्बा छिन्जिन राप्न वज्र मुर्चुज्यू मुस्ताङ बौद्ध सङ्घ अध्यक्ष उत्तम वर्धन सिक्किमजीज्यू त्यसै गरी श्याम्पु बाजुहरू मुर्चुज्यू तम्बकाल्तिङ लाङ यस गुम्बाको खेमुदेश तम्बज्यू अन्य गुम्बाबाट पाल्नुभएका खेमुरा लामाज्यूहरू त्यसै गरी मुस्ताङ जिल्लाबाट प्रदेश सभाका सांसद श्री इन्द्रधार विश्वज्यू श्री महेन्द्र थकालीज्यू श्री चन्द्रमान थकालीज्यू त्यसै गरी यस बाह्रगाउँ मुक्ति क्षेत्र गाउँ तालुकाको अध्यक्ष श्री फ्यान्सल सुप्रेन गुरुङज्यू र उपाध्यक्ष श्री भिक लेन्जोङ गुरुङज्यू त्यसै गरी हाम्रो यस गुम्बालाई सक्दो सहयोग गर्ने सहयोगी दादाज्यूहरू र अभिभावक बुबाआमा गुरुवर्ग तथा मेरा प्यारा साथी भाइ बहिनीहरू सबैलाई मेरो हृदयदेखि नै नमस्कार वा आशीर्वादले भन्न चाहन्छु। आज म तपाईँहरूको अगाडि आएर मानवीय जीवनमा आध्यात्मिक शिक्षाको महत्त्व भन्ने विषय लिएर केही शब्दहरू जानकारी दिन चाहन्छु। मानव जीवन अन्य पशुपक्षी तथा कीट पतङ्गहरूको जीवनभन्दा उच्च र उत्कृष्ट भनिन्छ। तसर्थ एक उच्च जीवनयुक्त मानिसले सम्पूर्ण पशु पक्षी तथा कीट पतङ्गहरूको संरक्षणको भूमिका खेल्नु पर्दछ। तर आज मानवहरू अन्य पशु पक्षीको उपयोग आफ्नो स्वार्थ र सिद्धिका लागि गरिरहनुले मानव जीवनको गरिमालाई जटिलतालाई गिराइदिएको छ। शिशुको जस्ता प्राणी मानव संसारका माछाहरूलाई हेरेर माछासँग पौड्न सकेर चरालाई हेरेर आकाशमा उड्न सक्ने समेत भयो। तथापि मानवै हुन बनिरहेको छैन। मानव शरीर ती भागमा विभक्त छ। मानिससँग पञ्चतत्त्वले भनेका एउटा नसाना शरीर छ, एउटा अविनाशी आत्मा छ। तर आजसम्म मानिसले जे जति प्रयास गरेको छ त्यो खाली नसवान शरीरका लागि मात्र गरिरहेको छ। खाना खान्छन् शारीरिक शक्तिका लागि, लुगा लाउँछ न्यानोको लागि, सुख सुविधा शरीरका लागि, आत्माको लागि कहिल्यै केही नगरेको कारण मानव जीवन निरस र उदार बनिरहेको छ। अनि उदास मर्न मस्तिष्कबाट अरू त के कुरा, आफूलाई पनि कल्याण गर्न नसक्ने अवस्थामा मानिस पुगेको छ। तसर्थ आध्यात्मिक शिक्षाद्वारा सबै मानिसमा भएको आत्मालाई शान्ति र दिशा निर्देश गर्दछ। हाम्रो शरीर एउटा साधन हो। हामीले यही शरीरद्वारा हाम्रो आत्मालाई खुसी राखी मुक्तिको मञ्चलसम्म पुग्नु छ। तर आज मानवहरू अन्य चराहरूलाई हेरेर आकाशमा उड्न सक्ने समय भयो, तथापि आफ्नो जीवनद्वारा निर्माण प्राप्त गर्न सकेको छैन। हाम्रो यो संसारमा यति धेरै पढेका मानिसहरू छन्, वैज्ञानिकहरू छन्, नेताहरू छन्, डाक्टरहरू छन्, झन् यो संसार आसक्त झगडा लडाइँले व्यस्त छ। यसको मुख्य कारण आध्यात्मिक शिक्षाको अभाव हुने नै हो। हामीले आध्यात्मिक शिक्षाद्वारा सबै मानिसभित्र जुन आत्मा हुन्छ सम्पूर्ण प्राणीमा त्यही आत्मा हुन्छ। हामीलाई दुख्दा सबैले दुख्छ, सबैका आँखामा आँसु कष्ट र वेदनाका प्रतीक हुन भन्ने कुरा बुझ्दछौँ। तसर्थ आध्यात्मिक शिक्षाले मानिसमा भएको विवेकलाई तिगार्दछन् र सबै प्राणी एकै हुन भन्ने भावनाको विकास गर्दछ। संसारका सबै मानिसहरू खुसी हुन चाहन्छन्, तर उनीहरू आफ्नो खुसी गर्ने क्रममा अर्काको खुसीको भने महत्त्व राख्दैनन्। मानव जीवन नै यस्तो जीवन हो जसमा हामीले आफूले मात्र नभएर अन्य प्राणीले पनि खुसी राख्न सक्दछौँ। भनेको अर्थ हामीले अन्य प्राणीलाई आफ्नो खुसी र फाइदाको लागि प्रयोग गर्नु हुँदैन। त्यसैले भगवान् बुद्धले पनि भन्नुभएको छ, हामी मानव जीवनबाट नै जन्मचक्र पार भई निर्माण प्राप्त गर्न सक्छौँ। तसर्थ मानव जीवन यति महत्त्वपूर्ण छ। त्यसैले आजदेखि नै हामीहरूले अरूको भलाइ गर्न, अरूको पीडा र कष्टको अनुभव गर्दै त्यसबाट उसलाई मुक्तिको बाटो देखाउनु पर्दछ।
त्यसरी नै राम्रो गर्न सके हाम्रो अर्को जीवन अझ उच्च र उत्कृष्ट हुन सक्छ भन्ने कुरा हामीलाई आध्यात्मिक वा बौद्ध शिक्षाले बताउँदछ तसर्थ आज प्रकाशौँ शताब्दीमा बौद्ध शिक्षाको महत्त्व अझै बढ्दै गएको छ अत यस शिक्षालाई विकास गर्दै लैजानु नै मानव जातिको एक मात्र उद्देश्य कर्तव्य हुनुपर्दछ भन्दै म यो मोसबाट बिदा हुन चाहन्छु हस् धन्यवाद